नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजसँगै उपस्थित छु महेश बोहरा। सुरु गरौं हेडलाइन्सबाट। गुल्मीमा 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। निर्माण गरिने संरचनामा ध्यान दिनुपर्नेमा जोड। नेपालमा पछिल्लो 24 घण्टामा 4961 जनामा कोरोना संक्रमण पुष्टि। सभा, बैठक र जुलुस गर्न समेत निषेध। गुल्मीमा 3 दिनमा एकै स्थानमा 3 सवारी दुर्घटना, मानवीय क्षति हुनबाट जोगियो। र सुनौला 1000 दिनका आमाहरूलाई ताराखोलामा किबी वितरण, लाभ गराई हर्षित। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वाशिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे, फोन नम्बर 98570 66 853 र 98470 62 853। स्नेहा मोटर पार्ट्स एन्ड वाशिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। गुल्मीमा आइतबार 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्पीय सचेतना, सुरक्षित संरचना भन्ने मूल नाराका साथ अन्तर्क्रिया कार्यक्रम गरेर मनाइएको हो। जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा जिल्लास्थित राजनीतिक दल र सरकारवाला निकायको उपस्थितिमा भूकम्पीय सचेतना सम्बन्धी अन्तर्क्रिया गरिएको हो। नेपालको भूकम्प इतिहासमा सबैभन्दा ठूलो विनाशकारी भूकम्प विक्रम सम्वत 1990 माघ 2 गते सङ्खुवासभा जिल्लालाई केन्द्रबिन्दु बनाएर 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस बखत नेपालमा 8519 जनाको मृत्यु भयो भने 2,07,040 भौतिक संरचना भत्किएका थिए। यसैलाई आधार मानेर प्रत्येक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। नेपालमा बीचमा ससाना भूकम्प गए पनि विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प गयो। यसबाट 8556 जनाको ज्यान गयो भने 2,85,079 घर तथा भवनमा क्षति पुग्यो। यो भूकम्पको 6 वर्ष पूरा भए पनि यसले गरेको क्षतिपछिको निर्माण सबै सकिएको छैन। भूकम्पपछि निर्माण गरिने संरचनामा ध्यान दिनु नै मुख्य कुरा भएको सरकारवाला निकायहरूले बताउँछन्। सामाजिक र प्राविधिक कुरामा मुख्य ध्यान दिनुपर्नेमा उनीहरूको जोड छ। सामाजिक प्राविधिक विषय हो। त्यो विषय के भने भूकम्पसँग नागरिकहरू डराउँछन्, तर आफैले बनाएका संरचना कमजोर बनेको स्थितिमा चाहिँ नागरिक डराउँदैन। वास्तवमा डराउनु पर्ने कुरा के हो भनेदेखि कमजोर संरचनासँग नागरिकहरू डराउनु पर्ने हो। संरचनाहरू भूकम्प प्रतिरोधी भयो भने, भूकम्प आउँदा ढली नहाल्ने खालका भयो भनेदेखि भूकम्पले ठुलो धन जनको क्षति चाहिँ पुर्याउन सक्दैन। मूल रूपमा जनको क्षति पुर्याउन सक्दैन, मानिसको जीवनको क्षति पुर्याउन सक्दैन, त्यसपछि धनको क्षति पुर्याउन सक्दैन। अब नागरिकहरूको सन्दर्भमा अगाडि नै मैले भने भूकम्प भनेपछि ओहो यो भयावह कुरा हो, योसँग हामी जोगिनुपर्छ चाहिँ सबैले भन्छ। तर हाम्रा संरचना, हाम्रा आफ्नै घर, आफ्नै गोठ चाहिँ बलियो बनाउनुपर्छ। भुइँचालो आउँदा नढल्ने खालको बनाउनुपर्छ। त्यो ढलेर मानिसको ज्यान जाने, पशु चौपाएको ज्यान जाने, धनमालको क्षति हुने खालको हुनु हुँदैन भन्ने खालको चेतनाको चाहिँ मूल रूपमा कमी छ। हामी जिल्लाका सबै सरकारवालाहरू
चाहे सङ्घीय निकायहरू हुन्, सङ्घीय कार्यालय, चाहे प्रदेश स्तरका कार्यालयहरू, चाहे स्थानीय तह, सबै मिलेर नागरिकहरूलाई सचेत बनाउन चाहिँ आवश्यक रहेको छ। नागरिकमा सचेतना भए मात्र भूकम्पले गर्न सक्ने सम्भावित क्षति कम गर्न सकिन्छ। स्थानीय तहहरूले पनि यस सम्बन्धी सचेतनाका कार्यक्रमहरू गर्न जरुरी देखिन्छ। सम्झिरहँदा यसले चेतनाको स्तर वृद्धि गर्छ। हामीले वास्तवमा भूकम्पले आफै क्षति गर्ने होइन, भूकम्प आफैले नोक्सान गर्दैन, तर हामीले बनाएका संरचना र यो पृथ्वीमा भएका संरचनाको कारणले हामीलाई समस्या पारेको छ, धनजनको क्षति पुर्याउँछ। त्यसकारण मूलत पृथ्वीमा बनिरहेका संरचना त हामीले अहिले बदल्न सक्दैनौँ, तर हामीले बनाउने संरचनाहरू जुन छन् तिनी संरचना भूकम्प प्रतिरोधी चाहिँ बनाउन पर्ने आवश्यकता महसुस भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,131 परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। 12,562 PCR परीक्षण गर्दा 4,534 र 2,569 एन्टिजेन परीक्षणमा 427 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै आज थप 3 जनाको ज्यान गएको छ। यसैगरी आज संक्रमण मुक्त हुनेहरूको संख्या 435 रहेको छ। हाल देशभरमा कुल 25,680 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ, जसमा होम आइसोलेसनमा 24,584 र संस्थागत आइसोलेसनमा 1,096 जना छन्। संक्रमित मध्ये 122 जनाको आइसियुमा र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैगरी काठमाडौँ उपत्यकामा मात्रै 3347 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो हप्ता देशभर संक्रमित हुनेहरूको संख्या बढिरहेको छ। शनिबार करिब 14,000 को परीक्षण गर्दा 4,636 संक्रमित थपिएका थिए भने 4 जनाको ज्यान गएको थियो। तीव्र गतिमा संक्रमण फैलिएसँगै सरकारले माघ 15 गतेसम्मका लागि देशभरका विद्यालयहरू बन्द गर्नुका साथै सभा बैठक र जुलुस गर्न समेत निषेध गरेको छ। गुल्मीमा 3 दिनमा एकै स्थानमा 3वटा सवारी साधन दुर्घटनामा परेका छन्। जिल्लाको गुल्मीदरबार गाउँपालिका वडा नम्बर 3 गौडाकोटमा रहेको घुम्ती सडकमा उक्त गाडीहरू दुर्घटनामा परेका हुन्। जिल्लाको गुल्मीदरबार गाउँपालिका कोडा नम्बर 3 गौडाकोट म्यालपोखरी स्थित तमघास श्रेणी सडक अन्तर्गत देउराली जंगलमा 3 दिनमा 3वटा सवारी दुर्घटनामा परेका हुन्। शुक्रबार ग1 च 7547 नम्बरको बोलेरो जीप पनि पल्टिएको थियो। त्यस्तै शनिबार तमघास यात्रु छाडेर पोखरा फर्किँदै गरेको ग1 ज 5280 नम्बरको अल्ट्रो कार दुर्घटनामा परेको थियो। आइतबार पनि लु2 ख 2981 नम्बरको टिप्पर दुर्घटनामा परेको छ। 3 दिनमा 3वटा सवारी साधन दुर्घटनामा मानवीय क्षति भने नभएको ट्राफिक प्रहरी जवान विजय कुमार यादवले बताउनुभयो। शीतले सडक चिप्लो भएको र मोड भएका कारण दुर्घटना भएको बताइएको छ। साथै एकै स्थानमा पटक पटक सवारी दुर्घटनामा परेपछि सडक जोखिम बन्दै गएको छ। देशभर कोरोना संक्रमितको संख्या बढिरहेको बेला आइतबार गुल्मीमा पनि थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 4 जना पुरुष र 2 जना महिला गरी 6 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणका क्रममा जिल्लाको कालीगण्डकी गाउँपालिकामा 3 जना, रुरुक्षेत्र गाउँपालिकामा 2 जना र रेसुङ्गा नगरपालिकामा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमित सबैको अवस्था भने सामान्य छ। कोरोनाको दोस्रो लहर सुरु भएपछि जिल्लामा 97 जनाले ज्यान गुमाएका छन्। हाल 23 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 जीप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एक पटक हामीलाई सम्झनुहोस्। हामी कहाँ सटर, फेन्सी गेट, फेन्सी रेलिङ, ग्रिल, चेनल गेट, ट्रस लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। प्रोप्राइटर रुद्र काफले। मोबाइल नम्बर 98570 74 954 र 98654 74 954। रोयल आर्यन ग्रिल एन्ड मेटल वर्कशप, रेसुङ्गा नगरपालिका 1 उदिनडुङ्गा, जीप पार्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा किबी वितरण कार्यक्रम सम्पन्न भएको छ। सुनौला 1000 दिनका आमाहरू र बच्चाहरूलाई किबी वितरण गरिएको हो। बच्चा र आमाको स्वास्थ्यलाई मध्यनजर गरी किबी वितरण गरिएको छ। जिल्लाको ताराखोला गाउँपालिकामा सबै ओडामा रहेका सुनौला 1000 दिनका आमा र बच्चालाई किबी वितरण गर्ने कार्यक्रम रहेको छ, जस अन्तर्गत सुनौला 1000 दिनका आमाहरू र बच्चालाई किबी वितरण गरिएको हो। मंगलबार गाउँपालिकाको वडा नम्बर 3 मा रहेको हिल स्वास्थ्य चौकीमा एक कार्यक्रमको आयोजना गरी किबी वितरण गरिएको छ। त्यस्तै ताराखोला गाउँपालिका वडा नम्बर 5 मा सुनौला 1000 दिनका आमाहरूलाई पनि किबी वितरण गरिएको छ। सो कार्यक्रममा ताराखोला गाउँपालिकाकी उपाध्यक्ष दिलकुमारी पुन रोकाले 100 जना 2 वर्षभन्दा मुनिका सन्तानका आमाहरू र गर्भवती महिलालाई किबी वितरण गर्नुभएको थियो। कार्यक्रममा पब्लिक हेल्थ नर्स निशा घरती मगरले पोसाक सम्बन्धी शिक्षा दिँदै हरेक दिन खाना 4 भन्दै हरेक दिन फरक फरक खाना खान आग्रह गर्नुभएको थियो। किबी पाएपछि 1000 दिनका आमाहरू खुसी भएका थिए। गाउँपालिकाबाट नानी भएको बच्चा भएको आउने भन्नुहुन्छ नि, त्यही भएर किबी दिनुभयो, राम्रै लाग्यो। खाएपछि बच्चालाई पनि हुने आमालाई पनि हुने। स्थानीय स्तरमा उत्पादित किबी वितरण गरिएको हो। यसले शरीरको वृद्धि विकासमा सहयोग गर्ने र रोग प्रतिरोधात्मक शक्ति वृद्धि गर्ने भएकाले वितरण गरिएको हिल स्वास्थ्य चौकीका प्रमुख प्रकाश शर्माले बताउनुभयो। स्थानीय स्तरमै उत्पादन भएको किबीलाई विशेष प्राथमिकता दिएर सुनौलो 1000 दिनका आमाहरूलाई किबी वितरण गर्ने कार्यक्रम अन्तर्गत आज चाहिँ यो हिल स्वास्थ्य चौकीमा यो चाहिँ गाउँपालिकाले किबी वितरण गरेको हो। यसले चाहिँ अब यस्तो हुन्छ, तपाईँको गर्भावस्थामा लाग्ने जस्तो एनिमिया हुनबाट बचाउँछ, रक्तस्राव हुनसक्छ, त्यसबाट बचाउँछ, त्यसमा पोटासियमहरू पाइन्छ होइन। त्यसले चाहिँ शरीरको वृद्धि विकास गर्न सहयोग गर्छ र बच्चाहरूलाई पनि इम्युनिटी पावरको चाहिँ वृद्धि गर्ने हुनाले रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिको चाहिँ विकास गराउँदछ। सबै उमेर समूहका लागि लाभदायक मानिने किबी ताराखोलाका करिब 350 जनालाई वितरण गर्ने कार्यक्रम छ। सोही अनुसार विभिन्न वडामा कार्यक्रम गरिएको छ। यसमा चाहिँ हाम्रो ताराखोला गाउँपालिकामा रहेका करिब पनि हाम्रो 350 जना सुनौला 1000 दिनका आमा तथा बालबालिकाहरूलाई चाहिँ यो दिन लागि छ। यसमा चाहिँ के त भन्दाखेरि विज्ञहरूले भनेअनुसार चाहिँ पौष्टिक तत्त्वहरू चाहिँ अधिक मात्रामा पाइने र यसले चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो काम गर्ने भएको हुनाले चाहिँ दिएको हो। ताराखोला गाउँपालिकाले पहिले अन्डा वितरण गर्ने गरेकोमा अहिले किबी वितरण गरेको वडा नम्बर 3 का वडाध्यक्ष दिलबहादुर बस्नेतले बताउनुभयो। हाम्रो गाउँपालिकाको तर्फदेखि अब यो किबी वितरण 1000 दिने आमालाई बाँड्ने भन्ने निर्णय भएको थियो। त्यही अनुसार अब पहिला अन्डा दिइन्थ्यो भने अहिले र अर्को फेरि अर्को महिनामा ओखर, अब यो 1000 दिने आमालाई ओखर पनि दिने भन्ने निर्णय भएको छ। त्यही अनुसार वितरण भयो। यस्ता कार्यक्रमले स्थानीय तहमा रहेका महिला तथा बालबालिकालाई राम्रै फाइदा पुग्ने देखिन्छ। यस्तै रचनात्मक कार्यक्रमहरूलाई निरन्तरता दिन सके राम्रो हुने देखिन्छ। बी टेलिभिजनका लागि अजय खड्काको रिपोर्ट। मोटरसाइकल दुर्घटनामा परि कलाकार सुभाखर पन्तको ज्यान गएको छ। बैटवलको योगीकुटीदेखि मगरघाटतिर जाँदै गर्दा सडक र विद्युत विस्तारका लागि खनिएको खाल्टोमा परेर उहाँको मृत्यु भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। गुल्मी छत्रकोट 3 निवासी सुभाखर पन्त कला क्षेत्रमा काम गर्नुहुन्थ्यो। उहाँ फोटोग्राफर समेत हुनुहुन्थ्यो। उहाँले दर्जनौं गीत छायाङ्कन तथा अभिनय समेत गर्नुभएको छ। उहाँ सवार लु 70 प 1353 मोटरसाइकल गैराती सो खाल्टोमा खसेको र बिहान मर्निङ वाकमा हिँड्ने स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। उहाँलाई आज बिहान प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको हो। उहाँ केही समयदेखि रूपन्देहीको सैना मैनामा बसोबास गर्दै आउनु भएको छ। उहाँका एक श्रीमती र एक सन्तान छन्। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गुल्मीमा 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो। निर्माण गरिने संरचनामा ध्यान दिनुपर्नेमा जोड। नेपालमा पछिल्लो 24 घण्टामा 4961 जनामा कोरोना संक्रमण पुष्टि। सभा बैठक र जुलुस गर्न समेत निषेध। गुल्मीमा 3 दिनमा एकै स्थानमा 3 सवारी दुर्घटना। मानवीय क्षति हुनबाट जोगियो। र सुनौला 1000 दिनका आमाहरूलाई ताराखोलामा किबी वितरण। लाभ गराई हर्षित।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै न्युजबाट महेश बोहरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।